DTM Online TV. Subscribe गर्दिनुहोस्. तपाईलाई हरेक नमस्कार. आज सामुदायिक वन उपभोक्ता महासंघ नेपाल आजकै दिन जुन चाहिँ 52 साल जेठ 18 गते विधिवत रूपमा काठमाडौँ जिल्ला प्रशासनमा दर्ता भएर स्थापना भएको दिनलाई स्मरण गर्दै आज 25 वर्ष पूरा भएको छ. यो सँगै म आजको यो रजत जयन्तीको अवसरमा यहाँहरू सम्पूर्णलाई म सामुदायिक वन उपभोक्ता महासंघ जिल्ला महासंघको तर्फबाट प्रमुख अतिथि विशेष अतिथि सम्पूर्ण उपस्थितहरूमा हार्दिक स्वागत गर्न पनि चाहन्छु. आज सामुदायिक वनले 25 वर्ष पुरा गरिरहँदाखेरि नेपालभर हामीले जसरी जिल्ला महासंघले यो कार्यक्रम गरिरहेका छौँ यसरी नै 77 जिल्लाले आफ्नो कार्यक्रमहरू आजकै दिन यही अवसरमा सम्पन्न गरिरहेको छ. यो पनि म यहाँहरू समक्ष जानकारी गराउँदै 13 जिल्लामा सामुदायिक वन उपभोक्ता महासंघ जिल्ला महासंघले सामुदायिक वन 339 सामुदायिक वनहरूको प्रतिनिधित्व गरेर उसको छाता संस्थाको रूपमा यो महासंघले काम गरिरहेको छ. र महासंघ एउटा यस्तो चिज हो म छोटोमा थोरै राख्न चाहन्छु. सामुदायिक वन महासंघ नागरिक संस्थाहरूको सबैभन्दा अग्वा संस्था. सबै घरधुरीमा सामुदायिक वनको प्रतिनिधित्व छ. सबै घरधुरीले सामुदायिक वनसँग आबद्धता रहेका छन्. जति पनि 13 जिल्लामा घरधुरी छन् ती सबै सामुदायिक वनसँग आबद्ध रहेको छ. सामुदायिक यो 13 जिल्ला नेपालकै सानो जिल्लाभित्र पर्दछ, 5 सानो जिल्ला. तथापि यो भौगोलिक हिसाबले पनि पहाडी बिच भागको एरिया भएको हुनाले वन जङ्गलहरू पनि प्रशस्त भएको त्यसले गर्दा सानो जिल्ला भए तापनि 339 सामुदायिक वनहरू यहाँ रहेका छन्. र त्यही सामुदायिक वन मार्फत विभिन्न अब वातावरण संरक्षण त्यो वनको संरक्षण सदुपयोग र उपयोग गर्नका लागि सामुदायिक वनहरू क्रियाशील रहेका छन्. यसरी नै सामुदायिक वनले वन वातावरणसँग सँगसँगै कामहरू गर्नु सँगसँगै यसले चाहिँ विभिन्न विकास निर्माणका कामहरूमा पनि यहाँका एनजिओहरूसँग पनि आफ्नो सहकार्य गर्दै कामहरू गरिरहेको छ. म विगतलाई भन्नुपर्दाखेरि यहाँको जिल्ला महासङ्घले भौतिक पूर्वाधारका सन्दर्भमा पनि ठुल्ठुला कार्यक्रमहरू गरेका छन्. सँगसँगै चेतनाका अभिवृद्धि गर्नका लागि क्षमता विकासका क्रियाकलापहरू पनि यो सामुदायिक वनले कामहरू गरिरहेका छन्. वन वातावरणसँग त आफूले गरेको कुराहरू त धेरै नै छन्. म यति भन्दै यो थोरै अब छोटो समयमा मैले यति मात्रै यस कुराहरू राख्दै अब यो कार्यक्रममा चाहिँ हामीले फर्मल्ली यसलाई आजको यो रजत महोत्सवको सन्दर्भमा दीप प्रज्वलन गरेर हामीले यो रजत महोत्सवलाई मनाउने हामीले सोच बनाएका छौँ. यसका लागि चाहिँ यहाँ हामीले टेबलमा राखेको दुईवटा क्यान्डलहरूमा चाहिँ दीप प्रज्वलन गरेर यो हाम्रो रजत जयन्ती औपचारिक रूपमा चाहिँ उद्घाटन गरिदिनुका लागि म आजका प्रमुख अतिथि सुनिल कुमार सिम्मज्यूलाई हार्दिक अनुरोध गर्दछु. Happy birthday to you. Happy birthday to you. Happy birthday. अब आज यो सामुदायिक वन को आजको स्थापना दिवस 24 वसन्त पार गरेर 25 वसन्तमा प्रवेश गरेको छ. अब यसको पृष्ठभूमि त धेरै ठुलो छ, होइन? अब आजभोलि यो समय कोरोना महामारीको कारणले गर्दाखेरि हामीले चाहिँ थोरै धेरै भिडहरू धेरै जम्मा नगरिकन विभिन्न किसिमका क्रियाकलापहरू अब अहिले मलामी जाँदा पनि मान्छे तोकेको, बिहेमा जाँदा पनि मान्छे तोकेको, होइन? ती सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै
हामी चाहिँ आज यो कोठामा सीमित हुन आएका हौ अन्यथा चाहिँ यो कार्यक्रम चाहिँ हामीले फिल्डमा मनाउनु पर्ने सम्पूर्ण उपभोक्ताहरू भेला हुनु पर्ने हाम्रो चाहिँ जिल्लाका चाहिँ प्रमुख कार्यालय प्रमुखहरू अरु चाहिँ सामाजिक संस्थाको मान्छेहरूलाई चाहिँ हामीले हाम्रो चाहिँ संस्थाको बारेमा हामीले पुर्याएको योगदानको बारेमा हामीले चाहिँ उपलब्ध गराएको सेवाहरूको बारेमा हामीले चाहिँ विरत रूपमा आज चाहिँ जानकारी गराउने पर्ने दिन हो तथापि हामीले यस्तै सानो कोठामा भए पनि आजको महत्त्वलाई हामी सम्झेन उपस्थित भएकोमा सम्पूर्ण चाहिँ सहभागी मित्रहरूलाई पुनः चाहिँ म हामी संरक्षक हैसियतले या डिभिजन वन कार्यालयको प्रमुख हैसियतले यहाँहरूलाई चाहिँ म आजको दिनको शुभकामना दिन चाहन्छु संस्थालाई संगठित गर्नुपर्ने हुन्छ संस्थालाई संगठित गरौँ र चाहिँ हाम्रो उपभोक्ताहरूको हाम्रो सामुदायिक वनको हक हितको लागि चाहिँ वकालत गर्ने संस्थाको रूपमा हामीले यसलाई स्थापना गरेका थियौँ र यी गर्दै गर्दै चाहिँ आज हामीले चाहिँ यो 25 वसन्तको अवसरमा छौँ र यो अवसर मनाउने क्रममा चाहिँ यो अहिले अब तपाईँको अधिराज्यभरि नै हाम्रो सामुदायिक वनका सबै जिल्लाहरूमा चाहिँ यसका सामुदायिक वनहरू हस्तान्तरण भएको छ सामुदायिक वन संरक्षण व्यवस्थापन र उपयोगको लागि संरक्षण गर्ने उपयोग गर्ने त्यहाँबाट आएको आय स्रोतहरू चाहिँ उपयोग गर्ने हिसाबले चाहिँ यो चाहिँ संस्था दर्ता भएको हो र यो संस्थाको चाहिँ उद्देश्य मेन उद्देश्य के थियो भन्नुहुन्छ भने यसलाई हाम्रो जुन भइरहेका वनहरू छन् तत्कालीन अवस्थामा वन जङ्गलहरू धेरै विनाश हुने र चाहिँ जनस्तरसम्म चाहिँ हाम्रो चाहिँ पहुँच नहुने यावत कारणले गर्दाखेरि सामुदायिक वन चाहिँ हामीले स्थानीय उपभोक्ताहरूलाई नै जिम्मेवार बनाएर हामीले दियौँ भने यसको संरक्षण हुनसक्छ संरक्षण मात्रै गएर भएन त्यसको व्यवस्थापन पनि हुनु पऱ्यो व्यवस्थापन मात्रै नभइकन त्यसको चाहिँ हामीले प्रतिफल पनि जनताले लिन पऱ्यो भन्ने उद्देश्यले हामीले यही तिनवटा उद्देश्यको लागि यो स्थापना भएको हो पछि पछि चाहिँ हामीले यसमा अरू चिजहरू जोड्दै गयौँ यो चाहिँ एउटा हामीले एउटा संस्था बनिसकेपछि यो संस्थाले निर्विवाद रूपमा चलाउनको लागि आर्थिक सङ्कटहरू हुने भएकोले हामीले चाहिँ अन्यत्र केही क्रियाकलापहरू गरेर आय स्रोतहरू जम्मा गर्ने कार्यालय सञ्चालन गर्ने विभिन्न किसिमका आयोजना परियोजना नेपाल सरकारलाई चाहिँ सहयोग गर्ने हातोमालो गर्दै चाहिँ यो कार्यक्रम हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्ने गर्दा गर्दै गर्दै हामी चाहिँ यो अवस्थामा आएका छौँ अब हालसम्मको सफलताको लागि म संस्थालाई धन्यवाद दिँदै हामीले जुन उद्देश्यले जुन हैसियतले जुन परिप्रेक्ष्यमा यो संस्थालाई हामीले स्थापना गरेका थियौँ मलाई लाग्छ कतै कतै बिचमा हामीले बाटो बिरायौँ कि अन्त्य गयौँ कि हाम्रो उद्देश्यलाई रिभ्यू गर्नुपर्ने हो कि या तत्कालीन अवस्थामा हाम्रो उद्देश्यलाई अलि दायरा फराकिलो बनाउनु पर्ने थियो कि या हाम्रो उद्देश्यको दायरा अलि साङ्ग्रो भयो कि भन्ने पनि कता कता अब हामीलाई चाहिँ त्यो महसुस हुन्छ जस्तै अब अहिलेको सन्दर्भमा हामी चाहिँ साह्रै पीडित छौँ वनकर्मीहरू वनका सङ्गठनहरू वनमा आबद्ध संस्थाहरू यो चाहिँ हामी साह्रै पीडित छौँ किन पीडित छौँ भन्नुहुन्छ भने अब अहिले तिन तहको सरकार छ सङ्घीय सरकार छ प्रादेशिक सरकार छ स्थानीय सरकार छ विभिन्न सरकारहरू छन् र विभिन्न ठाउँबाट चाहिँ स्रोतहरू आएका छन् ती स्रोतहरू सबै वनमै गएका छन् बाटो खन्ने स्कुल बनाउने विद्यालय बनाउने रोड खन्ने यावत चिजहरू वनमै चाहिँ सञ्चालन भएको अवस्था हो र यो अवस्थाले वनको हैसियतमा चाहिँ ल जुन चाहिँ एउटा नेपाल सरकारले जुन एउटा मापदण्ड निर्धारण गरेको छ त्यो मापदण्डहरू पुरा हुनुपर्ने र त्यो मापदण्डहरू पुरा गरी वन क्षेत्रमा चाहिँ अन्य किसिमको क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने त्यो भइ नरहेको अवस्था हो अब बाटो भन्यो सबैजना हुरुक्कै होइन सामुदायिक पनि वन पनि उपभोक्ता पनि सबै छ प्राय पर्यटन भनौँ सबै हुरुक्कै स्कुल भनौँ सबै हुरुक्कै बाटो भनौँ सबै हुरुक्कै डोजर लाएर लगाइदिइहाल्छ होइन अब यस्तो अवस्थामा तपाईँ सबैजना मिल्ने अनि वन कार्यालयको चाहिँ एउटा चाहिँ त्यो लाठा लिएर गएर चाहिँ पिट्न त सकिँदैन ठोक्न त सकिँदैन ठिक छ हामीले चाहिँ अरू क्रियाकलापहरू पनि सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ त्यो अवस्थाको लागि सरकारले चाहिँ केही बाटाहरू खोलिदिएछन् केही ऐन कानुनहरू छन् त्यसलाई चाहिँ त्यसको चाहिँ हामीले आधारमा त्यसलाई चाहिँ हामीले मापदण्डहरू पुरा गरेर प्रयोग गर्दाखेरि पनि हुन्थ्यो त्यो भइ नरहिसकेको अवस्थाले गर्दाखेरि हाम्रो चाहिँ अस्तित्व खतरामा भएको मैले महसुस गरेको छु अरे हाम्रो साथीहरूले के महसुस गर्नुभएको छ मैले त्यो चाहिँ महसुस गरेको छु कि हाम्रो जनसङ्ख्या
बढ्दै छ दिनानुदिन वन क्षेत्र खस्किदै छ भोलि हामीले त्यो तालतात्यम मिलाउनको लागि पनि वन क्षेत्रको हैसियत सुधार गर्नुपर्ने वनको चाहिँ संरक्षण हुनुपर्ने यावत चीजहरू नभएको हैन भएको छ तर विनाश पनि भएको छ अब अध्ययन छैन विनाश भन्दा विकास बढी भएको हो कि या विकास भन्दा विनाश बढी भएको हो त्यो चीज कहीं कतै अहिले लिटरेचरमा आको छैन तर मेरो विचारमा के लाग्छ भन्नुहुन्छ भने विनाश धेरै भएको छ हैन पहिले एउटा डोजर आयो भने जिल्लामा डीएफओ कानखारा हुन्थ्यो डोजर आयो अहिले एक एक सय डेढ सय डोजर चलिराखेको छ हैन त्यसैले त्यो डोजरले पुर्याउने चाहिँ असरहरू के हो त भन्ने कुराहरू हामीलाई चाहिँ जीव जन्तुको वासस्थानमा वन क्षेत्रमा हैन वातावरणमा बायोडाइभर्सिटीमा के फरक पारेको छ त कति के भएको छ यो चीजहरू हामीले धेरै परिश्रम गरेर धेरै मेहनत गरेर जंगललाई यो अवस्थामा ल्याएको हो सानो चाहिँ बिरुवाबाट हुर्काउँदै हुर्काउँदै लात्रा ल्याएको हो कुनै ठाउँमा जंगल आएको छ कुनै ठाउँमा चाहिँ अब ठुलठुले रुखहरू पनि भएको छ अनि हामीले चाहिँ अब हाम्रो वन क्षेत्रले पनि के भन्छ रे राष्ट्रिय चाहिँ अर्थतन्त्रमा योगदान पुर्याउनु पर्छ हिजो चाहिँ अस्ति सुन्नुभयो होला बजेट भाषणमा हामीले पनि हैन त्यो चाहिँ पुर्याउनु पर्ने योगदान हाम्रो अर्थमन्त्री ज्यूले भन्नुभएको छ त्यो चीजहरू चाहिँ गर्नको लागि वन क्षेत्रमा चाहिँ वैज्ञानिक वन व्यवस्थापनका कुराहरू आएको छन् कतै कतै विवादमा पनि छन् कतै के पनि छन् हैन त्यसैले अब त्यो विवाद गर्नुको सट्टा बरु त्यसलाई चाहिँ के हो वैज्ञानिक तवरले चाहिँ प्राविधिक तवरले अध्ययन गरेर त्यो वास्तविक कुरा हो वास्तविक चीज हो भने त्यसलाई निर्विवाद रूपमा लागू हुनुपर्ने अनि अन्यत्रबाट चाहिँ निर्यात गरेको चाहिँ हैन के रे चाहिँ के भन्छ रे आयात गरेका काठहरू हैन ती काठहरूको चाहिँ क्वान्टिटी घटाउनु पर्ने हैन यावत चीजहरू छन् आफ्नो ठाउँमा नभएको हैन धेरै चाहिँ काठहरू हाम्रो जंगलमा पनि कुहिरहेछ बेला बेलामा चाहिँ विभिन्न किसिमका चाहिँ बाधा अवरोहहरू चाहिँ पार गर्दै अहिलेसम्म हामी यहाँ आइपुगेका छौँ र प्रमुख अतिथि डिभिजन वन अधिकृत ज्यूलाई अब हामीले यो अलिक यो लकडाउनको सन्दर्भमा होइन हामीले कोठाभित्र यो कार्यक्रम गरिरहेछौँ त्यस सामाजिक दूरी कायम गरेर त्यसले गर्दा यसलाई हामीले त्यत्रो लामो कार्यक्रम लाने भन्दा पनि हामीले छोटो छोटोकै नै कार्यक्रमको आयोजना गरेको हुँदा अबको यो कार्यक्रममा आफ्नो केही आफ्नो भनाइहरू राख्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका अध्यक्ष गणेश कुमार लिम्बुजीलाई हार्दिक अनुरोध गर्दछु 25 वर्षको जुन दौडाइमा सामुदायिक वन महासङ्घको जुन यो स्थिति आइपुगेको अवसरमा आज सामुदायिक वन दिवसको रूपमा हामी मनाउन गइरहेछौँ यस क्रममा यस कार्यक्रमको लागि हाम्रा निमन्त्रणलाई स्वीकार्दै उपस्थिति दिइरहनु भएका डिभिजन वन कार्यालयका प्रमुखज्यू र सहायक वन अधिकृतज्यू र उपाध्यक्षज्यू र कोषाध्यक्षज्यू र अन्य उपस्थित सामुदायिक वनका प्रतिनिधिज्यू र सामुदायिक वन महासङ्घ जिल्ला शाखाका कर्मचारी स्टाफ प्रेम सर रुद्रा बानिया इन्द्र कुमारी लगायत सम्पूर्ण स्टाफ मित्रलाई म हार्दिक स्वागत गर्दै आजको कार्यक्रममा केही यो खुसियाली पनि भनौँ होइन अहिले यो एउटा विश्व महामारी जुन भयावह ढङ्गले विश्वभरि फैलिरहेको अवस्थामा विश्वभरि 3 लाखभन्दा बढी मानिसहरूले ज्यान गुमाउनु पर्ने ती ज्यान गुमाउनेहरूप्रति आत्माले सन्तुष्टि पाओस् भन्दै हार्दिक श्रद्धाञ्जली दिँदै म आफ्नै एक दुईवटा कुरा आजको अवसरमा राख्न चाहन्छु कि वास्तवमा सामुदायिक वन यो वन भन्ने चिजै अथाह एउटा राज्यको सम्पत्ति पनि भनौँ मानिसको उत्पत्ति सँगसँगै वन र मानिसको उत्पत्ति सँगसँगै अन्तर सम्बन्ध जुन छ त्यो आज पनि छ भोलि पनि छ र भविष्यमा रहनेछ भन्ने हामी जो कोहीले पनि बुझिरहेको अवस्थामा अब यो 25 वर्षसम्मको यो जुन अवधिमा सामुदायिक वन महासङ्घले अत्यन्तै सराहनीय कामहरू गरेको छ
नेपाल भरिको सन्दर्भमा भन्ने हो भने एउटा नङ्गा पाखाका ठाउँहरूलाई नेपाल सरकारको नीति अनुरूप सामुदायिक वन गठन गरेर हराभरा देखाएको छ जस्तै एकै शब्दमा भन्ने हो भने यो सामुदायिक वन विश्वमै चर्चित छ नेपालले कमाएको एउटै मात्रै सम्पत्ति भन्छ यो अब विज्ञहरूले आफ्नो तथ्याङ्कमा होइन विश्लेषणमा त्यो खालको हामीले सुन्न पाएका छौँ र कहीँ कहीँ डिएफ सालले भन्नुभयो जस्तै नीतिगत रूपमा कहीँ कहीँ अब सामुदायिक वनको आफ्नो लक्ष्य हुन्छ होइन त्यो लक्ष्य अनुरूप अघि बढ्ने क्रममा कहीँ कहीँ बेमेलहरू चाहिँ छ त्यस्तो बेमेलहरू हाम्रो सामुदायिक वनको उद्देश्य नै आम सहमति हो होइन सुशासन दिने हो र तपाईँको आत्मा दिदीलाई चाहिँ विकास गर्दै सामुदायिक वनमा भएका स्रोत साधनलाई परिचालन गर्दै जीविकोपार्जनसँग टेवा पुर्याउने होइन र त्यस पछाडि चाहिँ त्यही सामुदायिक वनका उपभोक्ताहरूलाई एउटा सुदृढ गर्दै उहाँहरूको जीविकोपार्जनले सुधार गरेर अगाडि बढ्ने लक्ष्यहरू सामुदायिक वन महासँग अगाडि बढ्दा र राज्यको नीतिसँग कहीँ कहीँ अनमेल भयो भने हामीले त्यस्तो सूत्रहरू पनि अगाडि बढाएर सहमति सहकारका साथ अगाडि बढिरहेको अवस्था छ देशव्यापी रूपमा जस्तै अब त्यस्तै त्यस्तै कहीँ कहीँ अब देखिन्छ बिमेल भएको कुराहरू कहीँ कहीँ पिक्चरमा नि आइराखेको छ होइन तर तेह्रथुमको हकमा तेह्रथुमको सन्दर्भमा चाहिँ अब 2052 सालदेखि लगभग जिल्ला कार्य समितिमा म पनि रहँदै आएको मेरो आफ्नो अनुभव पनि छ जिल्ला वन तहका डिभिजन वन कार्यालयहरूसँग धेरै कुराहरूमा हामीले सहकार गरेर अगाडि बढेको स्थिति छ अहिलेसम्म यो तल जिल्ला डिभिजन वन कार्यालयका र हामी फेकोफनका कार्यकर्ताहरू बिचमा चाहिँ नै यसरी कन्फ्लिक्ट भएर गएको मैले महसुस गरेको छुइनँ र तेह्रथुमकै सन्दर्भमा 339 सामुदायिक वनहरूको हित हकमा हितमा ती सामुदायिक वनहरूको चाहिँ नै विकास गर्ने वनको विकास गर्ने सन्दर्भहरूमा धेरै यो सामुदायिक वनको अवस्थाले बुझेर नै धेरै सङ्घ संस्थाहरूले पनि हामीले फन्डिङ गरेको थियो सहकारी काम गरेका थियौँ धेरैवटा वनहरूमा चाहिँ जीविका वर्धनको काम जीविका पालनको कामहरू गरियो फेकुवन भयो अथवा फेकुवनसँग चाहिँ नि सामूहिक अभियान नेपालहरू भए एमएससिपी कार्यक्रममा थुप्रै यस्ता थुप्रै थुप्रै कार्यक्रमद्वारा सामुदायिक वनहरूको निकै राम्रो ढङ्गले चाहिँ कोषहरू खडा भएर त्यहाँका उपभोक्ताहरूले चाहिँ नि अहिले पनि सञ्चालित गरेर 2-4 पैसा आय आम्दानी गरेर अगाडि बढेको महसुस मैले गरेको छु यस्तै गरी अब अहिले अब तेह्रथुम जिल्लाको सन्दर्भमा अब सामुदायिक वन महासङ्घसँग होइन WWF को कार्यक्रमहरू सहकार गरेर अगाडि बढिरहेछौँ त्यसमा धेरै सामुदायिक वनहरूको चाहिँ तपाईँको पोखरीहरू संरक्षण गर्ने पर्यटन सम्बन्धी कामहरू गर्ने यस्ता कामहरू धेरै अगाडि बढिरहेछ अब अर्को कार्यक्रम हाम्रो होइन प्रजनन स्वास्थ्य सम्बन्धी तेह्रथुम जिल्लाको चाहिँ 6 निकायहरूमध्येमा 2 गाउँपालिका गाउँकै महासङ्घहरू होइन नगरपालिका 2-4 गाउँ महासङ्घहरूको जुन सञ्चालित छ त्यसमा हामीले 8 सेक्टरमा 8 फेरा मेन्स्याममा हामीले प्रजनन स्वास्थ्य सम्बन्धी सेफ एभोल्युसन कार्यक्रमहरू धेरै सामुदायिक स्तरमा सञ्चालन भइराखेको छ र यसले निकै राम्ररी आउटपुट इम्प्याक्टहरू पाइराखेका छौँ यस्तै यतातिर WWF हामीले बसन्तपुरदेखि माथि खामलालुङसम्म 1500 मिटरदेखि उचाइका सामुदायिक वनहरूमा डिभिजन वन कार्यालयसँग सहकार्य गरेर अहिलेसम्म लगभग सन्तोषजनकै हामीले कामहरू सम्पन्न गरेका त्यहाँका आम उपभोक्ताहरूबाट सल्लाह सुझाव दिएका छ उहाँहरूले त्यो जानकारी उहाँहरूको जानकारीबाट हामीले त्यो खालको महसुस गरेका छौँ त्यसो भएको हुनाले यो के अरे 25 वर्षको सन्दर्भमा अब हामी निकै हिजो 0 आउटबाट उठेर अहिले यस्तो किसिमको सृजनात्मक काममा पनि तेह्रथुम फेकोफनले पनि हात हालेर सफलतापूर्वक फ्लाइट गरेकोमा अब म आफै पनि खुसी व्यक्त गर्दछु र सारा 339 के अरे उपभोक्ता समितिका अध्यक्षहरूबाट पनि कहिलेकाहीँ त्यो खालको सल्लाह सुझावहरू प्राप्त पनि गरेको छ र अर्को कुरा अब केही कुरा नीतिगत कुराहरूमा भन्दाखेरि यो फेकोफन वास्तवमा यसले परिवर्तित सन्दर्भमा अब कहीँ कहीँ ऐनहरू बनाउने कुरामा सरकारले पनि ढिला गरिरहेको अवस्था हो
कार्य सुरु गराउने नीति र अवस्था हो त्यसकारणले गर्दाखेरि स्थानीय तह स्थानीय सरकारहरुबाट चाहिँ हामी अलिकति अपहरित महसुस गरिरहेका छौ स्थानीय तहका सरकारले यो बन चाहिँ एउटा एनजीओ को रूपमा मात्रै मान्दिने छ त्यसकारण हामी दुःख व्यक्त गर्छौ हामी एनजीओ हैन हामी फेडरेसन हामी प्राकृतिक वन्य प्राकृतिक जन्य वनस्पतिलाई संरक्षण गर्ने र हामीले चाहिँ प्राकृतिक मै यो पृथ्वीमाथि उम्रेका चीजबीजलाई चाहिँ संरक्षण गर्ने एउटा आम उपभोक्ता आम नागरिकहरुको चाहिँ एउटा साझा संगठनको रूपमा स्थापित सामुदायिक वन महासंघलाई यसरी सरकारले राज्यले चाहिँ अलिक मुनि मुनि पार्दाखेरि चाहिँ हामीले अलिकति मन दुख्छ कहिलेकाहीँ चाहिँ अहिले पनि हामी जबरजस्ती जंगलमा बाटो खन्छन् जबरजस्ती जंगलमा जेते गर्छन् तर हामी फेको फोन सिंगो तेर्थुम अथवा चाहिँ एउटा फेडरेसनको संस्थालाई आज अब कुनै सामान्य सल्लाह त हैन जानकारी समेत हामीले प्राप्त नगरिकन अब स्थानीय सरकारले त्यो काम गरिरहेको अवस्था पनि छ एउटा त्यो त एउटा इश्यूज ग्रुपमा अर्को दिन चाहिँ अहिले यो राज्यले चाहिँ नीतिगत रूपमा के रे कार्यान्वयन गर्ने सन्दर्भमा जस्तै राज्यले डिभिजन वन कार्यालयले कार्यकारी प्रमुख रूपमा अब जिम्मेवारी प्रदान गरेको छ सरकारले तर हाम्रो फेकुफन केन्द्रले जिल्लालाई समन्वयको रूपमा मात्रै मानिराखेको अवस्था छ यसलाई आगामी अधिवेशनमा संशोधन गर्नुपर्छ जिल्लाले कार्यकारी तहमा लैजानुपर्छ किनभने वनहरू भनेको स्थानीय तहमा संरक्षण गर्नुपर्छ त्यो अधिकार स्वीकृत यो जिल्लाले पाउनुपर्छ र त्यसरी के अरे हामीले चाहिँ अब समन्वय रूपमा रहेर काम हुन सकिन छैन त्यसकारण आगामी दिनको आगामी अधिवेशनमा यो सामुदायिक वन महासंघको विधान र विनियमहरू संशोधन गर्नुपर्छ भन्ने म तेर्थुमको अध्यक्षको हैसियतले यो कुरा यस मिडिया मार्फत आफ्नो कुरा राख्न चाहन्छु र अर्को कुरा यो सामुदायिक वन महासंघ जिल्ला र डिभिजन वन कार्यालयको जो सम्बन्ध छ यो विगत वर्षमा पनि राम्रै थियो वर्तमान पनि राम्रै भएर हामीले काम अगाडि बढाएका छौँ र भविष्यमा पनि यो काम यसरी नै सशक्त ढङ्गले अगाडि बढ्न सकोस् भन्ने म आफ्नो मान्यता राख्न चाहन्छु र भावी दिनमा हामीले आफ्नो आइडियाले नभ्याएका कुराहरू डिभिजन वन कार्यालयबाट पनि हामी परामर्श पाउनेछौँ भन्ने मैले आफ्नो आशा राखेको छु र सम्पूर्ण 339 सामुदायिक वनका जिम्मेवार साथीहरूबाट यस्तो सल्लाह सुझावको आशा मैले लिएको छु त्यसो भएको हुनाले आजको कार्यक्रम यो लकडाउनले गर्दा अत्यन्तै छोटो सम्पन्न गर्नुपर्ने भएको हुँदा म आज यही पेरिफेरीमा यो कार्यक्रम अन्त्य भएको घोषणा गर्दै यो आजको कार्यक्रम सकिएको म यहाँले जानकारी गराउन चाहन्छु हवस् त धन्यवाद नमस्ते माटो त कालो हो माटै छैन लरन सर नमस्कार यसलाई माथि पठाइदिने चट्ट पारेर साथीहरूलाई DTM Online TV Subscribe गर्दिनुहोस्